र आजको कार्यक्रममा सर्वप्रथम म आसन ग्रहणतिर गइरहेको छु। आसन ग्रहणको लागि ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय चिरबाबु मर्दुज्यूलाई सभापतिज्यूको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिका संहितामा गइसकेपछिको पहिलो 5 वर्षको कार्यकालमा हामीले भए गरेका काम कुराहरूको संक्षिप्त जानकारी गराउनको निमित्त आज यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र यस कार्यक्रममा उपस्थित हुनुभएका ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालज्यू, ललितपुर महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन लगायत वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्य मित्रहरू, नगर सभासदहरू, ललितपुर महानगरपालिकाका वरिष्ठ इन्जिनियर रुद्र गौतम लगायत अन्य प्राविधिक एवं प्रशासनिक कर्मचारी मित्रहरू, ललितपुर महानगरपालिकाको नगर प्रहरी का प्रमुख सीताराम हाचिज्यू लगायत अन्य नगर प्रहरी मित्रहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू एवं ललितपुर महानगरपालिकाको सल्लाहकार मित्रहरू, सल्लाहकार सरहरू, ललितपुर महानगरपालिकाको प्रेस कोअर्डिनेटर रमान लुइटेल लगायत अन्य साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार, जोजुलप्पा। हामीले 5 वर्षको दौरानमा भए गरेका काम कुरोको एउटा संक्षिप्त विवरण यहाँको हातमा दिएका छौँ, दिनुहुनेछ र यसको म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु र वाचन पश्चात यहाँहरूलाई लागेका कुनै पनि खुल्दुली वा सोधनी अथवा पूरक प्रश्नको लागि चाहिँ मैले यहाँहरूलाई निवेदन गरेँ। तसर्थ अब म यो हामीले तयार गरेको 5 वर्षको कार्यकालको दौरानमा भए गरेका काम कुरोको संक्षिप्त विवरण म वाचन गर्न गइरहेको छु। आदरणीय नगरवासी दिदीबहिनी तथा दाजुभाइहरू, 2074 सालको निर्वाचनमा नगरवासीको मतबाट अनुमोदित भएर यो जिम्मेवारीमा आएको थियो। नगरवासीका माग, उच्च चाहना र आवश्यकता तथा विभिन्न सीमितताका बीचमा काम गर्नुपर्ने अवस्था थियो। संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न र जिम्मेवार बनाए तापनि सीमित स्रोत, कानुन, नीति संरचना र जनशक्ति अभावका कारण हाम्रो कार्यकालको सुरुवाती अन्योलपूर्ण रहे तापनि नगरवासीको सरोकार सम्बोधन गर्न इमानदार प्रयत्न गर्दै अगाडि बढ्यौँ। यस क्रममा पछिल्लो 5 वर्षमा पूर्वाधार विकास, सम्पदा संरक्षण, विपद व्यवस्थापन, वातावरण संरक्षण, आर्थिक तथा सामाजिक विकास लगायतका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। ललितपुर महानगरपालिका देशकै अब्बल र अनुकरणीय काम गर्ने स्थानीय तहको रूपमा देशभित्र र अन्तर्राष्ट्रिय जगतमा समेत स्थापित हुन पुगेको छ। यस नगरलाई स्मार्ट सिटी, वातावरण मैत्री, कला र संस्कृतिको सहरको रूपमा अन्तर्राष्ट्रिय परिचय र छवि कायम गर्न महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। यस्तै
निर्वाचनको समयमा घोषणा पत्रका माध्यमबाट नगरवासीका बीचमा गरिएका केही बाचाहरू पुरा गर्न नसकेको बाध्यात्मक यथार्थ पनि हाम्रो सामुन्ने छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कार्यकालमा सम्पादन भएका महत्त्वपूर्ण उपलब्धिहरू र सीमितताका कारणले सम्पादन गर्न बाँकी रहेका कार्यहरू समेतलाई विभिन्न समयमा विभिन्न मिडियाका माध्यमबाट सम्प्रेषण गर्दै आएका थियौँ। तर पनि समग्रमा विस्तृत विवरण नगरवासीहरूमा राख्न बाँकी नै थियो। नगरवासीको विश्वासबाट अनुमोदित भएर आएका हामी जनप्रतिनिधिहरूका काम, निर्णय, नतिजा सबै नगरवासीका सामु छर्लङ्ग हुनुपर्दछ र छन्। जनताको नासोको रूपमा यो जिम्मेवारी प्राप्त गरेपछि यसै जिम्मेवारी सम्पादन गर्ने क्रममा भए गरेका उपलब्धि तथा हुन नसकेका काम र त्यसको कारण जान्न पाउने नगरवासीहरूको अधिकार हो भने त्यसको फेरिस्त नगरवासी सामुन्ने राख्नुपर्ने हामी जनप्रतिनिधिहरूको कर्तव्य हो। यसै कर्तव्यलाई शिरोधार्य गर्दै पछिल्लो 5 वर्षका काम, कारबाही, उपलब्धि तथा बाँकी अपुरा विषयहरू समेतको समीक्षात्मक विवरण समेटिएको यो प्रेस नोट प्रस्तुत गर्न उपस्थित भएको छु। आजको यस सन्दर्भमा प्रजातन्त्र, लोकतन्त्र प्राप्तिमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्दै हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। यस बोर्डको कार्यकालमा महानगरपालिकाको कुल बजेट रु 23 अर्ब 52 करोड 81 लाख 48,981 पारित भएकोमा 13 अर्ब 33 करोड 83 लाख 35,814 यो चाहिँ फागुन मसान्तसम्मको खर्च भएको छ। राजस्वतर्फ जम्मा 7 अर्ब 76 करोड 44 लाख 48,214 सङ्कलन भई निम्न बमोजिमका उपलब्धिहरू हासिल भएका छन्। एक पूर्वाधार सहरी सडक स्तरोन्नति 5 वर्षको अवधिमा एस्फल्ट कङ्क्रिट साइडको 1.5 इन्च मोटाइको 32 किलोमिटर सडक निर्माण सम्पन्न भएका छन्। 5 वटा प्याकेजमा गरी 87 वटा यस्ता सडक निर्माण भएका छन्। पूर्वाधार क्षेत्रतर्फ वडा स्तरीय तथा नगर स्तरीय गरी 7,500 आयोजनाहरू सम्पन्न भएका छन्। स्मार्ट सडक बत्ती पहिलो चरणमा कुपुन्दोलदेखि पुलचोक मङ्गल बजार, पुलचोक जावलाखेल लगनखेल 7 बाटो रुटमा स्मार्ट सडक बत्ती जडान कार्य सम्पन्न भएको छ। यी 4 वटा रुटमा जम्मा 679 वटा स्मार्ट सडक बत्ती जडान भएका छन्। दोस्रो चरणमा एकान्त कुना बुङ्गवती 7 बाटो हरिसिद्धि सुनाकोठी धापाखेलमा स्मार्ट सडक बत्ती जडान सुरु भएका छन्। यसमा जम्मा 1150 वटा स्मार्ट सडक बत्ती जडान हुनेछन्। तेस्रो चरणमा ललितपुर महानगरपालिका अन्तर्गत पर्ने चक्रपथको दुवैतर्फ गरी 15.8 किलोमिटर स्मार्ट सडक बत्ती जडानको लागि सम्झौता भई कार्य अगाडि बढिरहेको छ। यो चाहिँ डिजाइन, बिल्ड, अपरेट, मेन्टेन एन्ड ह्यान्डओभर कन्सेप्ट अन्तर्गत हुन गइरहेको छ। 3 इन्टेलिजेन्ट ट्राफिक बत्ती कुपुन्दलदेखि जावलाखेलसम्म जडानको योजना सम्झौता भई कार्य प्रारम्भ भएको छ। 4 यस अवधिमा महानगरबाट निर्मित सम्पूर्ण पूर्वाधार संरचनाहरू अपाङ्गता मैत्री रहेका छन्। मूलतः वडा भवनहरू, विद्यालय भवन, पार्क, फुटपाथ लगायतका संरचना अपाङ्गता मैत्री छन् भने महानगर परिसरमा लिफ्ट जडान गरिएको छ। महानगरले सञ्चालन गरेको अपाङ्गता मैत्री ट्याक्सीले पनि अपाङ्गता भएका व्यक्तिको आवश्यकतालाई सम्बोधन गरेको छ। पूर्वाधार परियोजना निर्माण गर्दा वातावरणीय पक्षलाई महत्त्व दिइएको छ। पानी जन्य र हरियाली जन्य परियोजना ग्रिन एन्ड ब्लू प्रोजेक्टको अवधारणालाई अवलम्बन गरिएको छ। 8 वटा पार्कहरू निर्माण भएका छन्। आधा दर्जनभन्दा बढी पोखरीको पुनर्निर्माण सम्पन्न भएको छ। सप्तपाताल पोखरी सहित राजदल भित्रका 2 वटा समेत गरी 3 वटा पोखरीको आधुनिकीकरण गर्दै पोखरी पुनर्स्थापना गर्ने कार्य सुरु भइसकेको छ। ती पोखरीहरूमा निकट भविष्यमै कमलको फुल फुलाउने योजना छ।
7 ललितपुर महानगरलाई वातावरण मैत्री र बस्न योग्य सहर बनाउने योजना अन्तर्गत साइकल सिटी अभियान अघि बढाइएको छ, जस अन्तर्गत 32.5 किलोमिटर साइकल लेन निर्माण सम्पन्न भएको छ। यसैगरी ललितपुरभित्र पर्ने चक्रपथ खण्डमा अन्तर्राष्ट्रिय स्तरको साइकल लेन निर्माणका लागि काम सुरु भएको छ। फ्लाइओभर रिङ रोडको 5 स्थानमा इन्टरसेक्सन फ्लाइओभर र पुल्चोक कुपुन्डो फ्लाइओभरको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। उक्त योजना प्राविधिक, सामाजिक र वातावरणीय पक्षबाट सम्भाव्य देखिएको तथा आर्थिक सम्भाव्यतामा ठुलो लगानी गर्नुपर्ने प्राविधिक प्रतिवेदन प्राप्त भएकाले सङ्घीय सरकार सडक विभागलाई पत्राचार गरिएको र सो अनुरोधका आधारमा सडक विभागले चरणबद्ध रूपमा हाल गर्कोमा इन्टरसेक्सन फ्लाइओभर निर्माण गर्न ठेक्का प्रक्रिया अगाडि बढाइसकेको छ। पुल्चोक कुपुन्डो फ्लाइओभरको हकमा सम्भाव्यता अध्ययन गर्दा केही घरहरू भत्काउने पर्ने देखिएको छ। ललितपुरबाट काठमाडौँतर्फ जाने फ्लाइओभर जापान सरकारद्वारा निर्माण गरिने भनिएको तर त्रिपुरेश्वर माइती घरमा ल्यान्डिङ गर्ने फ्लाइओभर पनि बनि नसकेकाले हाललाई फ्लाइओभर निर्माणको काम प्राविधिक प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। सम्पदा निर्माण पुनर्निर्माण ललितपुर महानगरले 5 वर्षको अवधिमा सम्पदा निर्माण र पुनर्निर्माणलाई उच्च प्राथमिकता राखेर काम गरेको छ। जनताको लगानीमा भीमसेन मन्दिर पुनर्निर्माण सम्पन्न भई सम्माननीय प्रधानमन्त्रीज्यूबाट हालसालै उद्घाटन भएको छ। देगु तलेजु मन्दिरको पुनर्निर्माण प्रारम्भ भएको छ। नरसिंह मन्दिर र भाइटेका मन्दिरको पुनर्निर्माण भइरहेको छ। रुद्रायणी मन्दिर र बालकुमारी मन्दिरको पुनर्निर्माण सुरु भएको छ। बुङ्गमती स्थित श्री रातो मचिन्द्रनाथको मन्दिरको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। ऐतिहासिक समय खोज्दा पुनर्निर्माण सम्पन्न भएको छ भने अन्य 75 भन्दा बढी फल्चाहरूको कलात्मक ढङ्गले निर्माण सम्पन्न भएको छ। अग्निशालामा तामाको छाना प्रतिस्थापन गरिएको छ, जसले गर्दा प्राचीन सम्पदा अग्निशालालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि मार्ग प्रशस्त भएको छ। अमूर्त सम्पदा आर्थिक अभावमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेको जात्रा, पर्व, नाच लगायतका गरेको छ, जस अन्तर्गत कार्तिक नाचका लागि 1 करोड, रुद्रायणी नाचका लागि 50 लाख, हरिसिद्धि नाचका लागि 50 लाख, अक्षेश्वर महाविहारलाई 20 लाख, पायो जात्रा, खर्ग जात्राका लागि 25 लाख र बुङ्गमतीमा देखाइने नाङ्गा जात्राको लागि 10 लाख रुपैयाँको अक्षय कोष स्थापना गरिएको छ। हराएका मूर्ति पटकुतोलको लक्ष्मीनारायण र सुनाकोटीको बालकुमारी माई फिर्ता ल्याउन महानगरले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। 11 हरियो पारदर्शी बार सहरको 3 ठाउँमा रहेका जीर्ण पर्खालको ठाउँमा हरियो पारदर्शी बार राखिएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको मूल सडकतर्फ बुद्धि विकास मण्डलको खेल मैदान र जावलाखेल सदर चिडियाखानाको खेल मैदानमा यस्ता बारहरू लगाइएको छ। सीसीटीभी जडान महानगरीय प्रहरी परिषद जावलाखेलसँग सहकार्य गरी स्मार्ट सडक बत्ती जडान भएका नगरभित्रका विभिन्न ठाउँमा सीसीटीभी जडान कार्य सुरु गरिएको छ। म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लान तयार गरी क्रमशः लागू गरिँदै आएको छ, जस अन्तर्गत मङ्गल बजार र सुनधारामा एकतर्फी आगमन अर्थात् 1 वे कायम गरिएको छ। महानगरपालिकाभित्रका 81,000 घरधुरीलाई सडक सञ्जालमा आधारित घर नम्बर वितरण गरिएको छ। पाटन सिटी डज नट स्लिपको अवधारणा अनुसार महानगरमा पर्यटकहरूको बसाइलाई लम्ब्याउन व्यवस्थित र नेपालीपन झल्किने रेस्टुरेन्ट लगायतका गन्तव्य स्थानहरूको विकास र निर्माणलाई प्राथमिकता दिइएको छ। पर्यटन मार्ग निर्माण, कोसिली घर निर्माण तथा पाटनमा उत्पादन भएका हस्तकला सामग्री प्रदर्शन कक्ष सुरुवात गर्न लागि छ। ट्रङ्क लाइन प्रोजेक्ट अन्तर्गत लगनखेलदेखि पाटन दरबार क्षेत्र हुँदै शङ्खमूलसम्म 2.8 किलोमिटर ढल निर्माण कार्य सुरु भएको छ। यो ढल निर्माण सम्पन्न भएपछि वर्षाका समयमा मङ्गहिटी, मङ्गलबजार, महापाल, पाटन दरबार क्षेत्र जलमग्न हुने समस्याको समाधान हुनेछ। यो परियोजना अन्तर्गत टेलिफोन, बिजुली र पानीको टेलिफोन
यो परियोजना अन्तर्गत टेलिफोन बिजुलीको तार पनि जमिन मुनि बिछ्याइनेछ। हल निर्माणको गुरु योजना अन्तर्गत महानगरको वडा नम्बर 14, 15, 17, 23, 24 र 26 मा हल व्यवस्थापनको लागि गुरु योजना तयार भएको छ। 14 चालु आर्थिक वर्षमा फोहोर व्यवस्थापन परियोजनाको लागि ट्रिपल क्लोज कम्प्याक्टर लगायतका सवारी साधनहरू खरिद गरी हस्तान्तरणको क्रममा छन्। यी सवारी साधनहरू चक्रपथ बाहिरका वडाहरूको फोहोर व्यवस्थापनमा परिचालन गरिनेछ। धुलो रहित महानगर बनाउन महानगरका 2वटा ब्रुमरहरू प्रत्येक दिन बिहान सडकको धुलो उठाउन प्रयोग गरिएको छ। विपद व्यवस्थापन कोषमा जम्मा हुने गरी प्रत्येक वर्ष बजेट विनियोजन गरिँदै आएको छ। वडा स्तरीय योजना अन्तर्गतको बजेटबाट समेत प्रत्येक वर्ष 1 लाख अनिवार्य रूपले वडा स्तरीय विपद व्यवस्थापन कोषमा छुट्याउनै पर्ने प्रबन्ध गरिएको छ। एम्बुलेन्स शुड फलो द फायर ब्रिगेड भन्ने अन्तर्राष्ट्रिय मान्यतालाई अनुसरण गर्दै विपद व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण जनशक्ति संरचना पूर्वाधार उपकरण सूचना आदिलाई एउटै थाना मुनिबाट व्यवस्थापन गर्ने गरी दमकल एम्बुलेन्स सब वाहन नगर प्रहरी बल सबैलाई नवनिर्मित भवनमा व्यवस्थापन गरिएको छ। यसै प्रयोजनको लागि अत्याधुनिक सुविधा सहितको नयाँ एम्बुलेन्सबाट नगरवासीलाई सेवा दिने समय सुरु गरिएको छ। दमकल नगर प्रहरी र एम्बुलेन्स घटनाको जानकारी प्राप्त भएको 4 मिनेटमा घटनास्थलमा पुगेका कारण चक्रबहीमा तिहारका बेला भएको आगलागीमा थप क्षति हुन पाएन। विपद व्यवस्थापन परियोजनाको लागि महानगरीय विपद व्यवस्थापन समिति क्रियाशील छ। महानगरीय विपद व्यवस्थापन कोष र कोरोना कोष स्थापना गरी विपद व्यवस्थापन कार्यमा प्रयोग र परिचालन गरिएको छ। विपद सामग्रीहरूको भण्डारण र इमर्जेन्सी अपरेसन सेन्टर EOC को स्थापना गरिएको छ। शिक्षा गुणस्तरीय शिक्षाको प्रवर्धन र विकासको कार्यलाई महानगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। यसै क्रममा शैक्षिक सङ्घ संस्थाहरूको पूर्वाधार विकास गर्न, जनशक्तिको क्षमता विकास र शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र युग सुहाउँदो बनाउन नीतिगत प्रबन्ध र स्रोतको व्यवस्था गरिएको छ। ललितपुर महानगरले माध्यमिक, निम्न माध्यमिक र निम्न माध्यमिक विद्यालय र प्राथमिक तहमा विषयगत रूपमा दरबन्दी मिलान गरेको छ। यसै क्रममा जम्मा 163 जना शिक्षकहरूको दरबन्दी व्यवस्थापन भएको छ। शिक्षकको दरबन्दी व्यवस्थापन 100% कार्यान्वयन गर्ने महानगर पहिलो स्थानीय तह बनेको छ। 50 वर्ष उमेर पुगेका 22 जना शिक्षकले शैक्षिक अवकाश योजना अन्तर्गत सुविधासहित अवकाश लिएका छन्। उक्त स्थानमा नयाँ शिक्षकको व्यवस्था गरी गुणस्तरीय शिक्षकको प्रबन्ध मिलाइएको छ। महानगरभित्र सञ्चालित सबै विद्यालयहरूलाई लागू हुने गरी कक्षा 3 सम्म नेपाल भाषाको पाठ्यक्रम स्वीकृत गरिएको छ। विभिन्न 6वटा सामुदायिक विद्यालयहरूमा व्यवस्थित कम्प्युटर ल्याबको स्थापना गरिएको छ। स्वास्थ्य सेवालाई गुणस्तरीय, भरपर्दो, भरोसायोग्य बनाउनको लागि ललितपुर महानगरले महत्त्वपूर्ण नीतिगत निर्णय गरी कार्यान्वयन गरेको छ। महानगरले खोप खरिद गरी 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोप PNV30 लगाउन सुरु गरेको छ। आफैले खोप खरिद गरी आफ्ना नागरिकहरूलाई निमोनिया विरुद्धको खोप लगाउने महानगर पहिलो स्थानीय तह हो। विश्वव्यापी कोरोना महामारी सामना गर्न पूर्व तयारी, उपचार तथा राहत सहयोगलाई समन्वयात्मक ढङ्गले एकीकृत रूपमा अघि बढाइएको छ। यस क्रममा CICD टिम गठन गरिएको RTT एन्टिजेन परीक्षण र टेलिमेडिसिन सेवालाई सस्तो बनाइएको थियो। एन्टिजेन, RTT र PCR परीक्षणबाट 10,711 जनाको कोरोना परीक्षण भएको थियो। कोरोनाको पहिलो लहरमा सातगोपातो स्थित एन्फाको होस्टेल लगायतका 3 स्थानमा व्यवस्थित क्वारेन्टाइन सञ्चालन गरिएको थियो। कोरोना नियन्त्रणका लागि गरिएको बन्दाबन्दी लकडाउनको समयमा महानगरले G2G गभर्मेन्ट प्रक्रियाद्वारा राहत सामग्री खरिद गरी महानगरवासीलाई वितरण गरेको थियो। ललितपुर महानगरले अक्सिजन जडित HDU सहितको 2वटा आइसोलेसन केन्द्र सञ्चालन गरी कोरोना प्रभावितको निःशुल्क उपचार गरेको थियो। ती आइसोलेसनबाट 761 जनाले सेवा लिएका थिए।
ललितपुर महानगरपालिकाले उमेर समूह पेशागत आबद्धतालाई प्राथमिकता दिएर खोप कार्यक्रम सञ्चालन गरेको थियो। हालसम्म महानगरले 1,82,203 जनालाई पहिलो मात्रा, 1,89,907 जनालाई दोस्रो मात्रा र 75,817 जनालाई चैत्र 14 गतेसम्म तेस्रो मात्रा कोरोना विरुद्धको खोप लगाइएको छ। त्यसो त मानवीय जीवनलाई मौद्रिक मूल्यमा मापन गर्न सकिँदैन, तथापि महानगरपालिकाले नगरवासीको पीडामा साथै भएको अनुभूति दिलाउन कानुनी प्रबन्ध गरी चरणबद्ध रूपमा उपचार तथा राहत सहयोग हस्तान्तरण सुरु गरेको छ। हालसम्म 919 जनाले यो आर्थिक राहत पाएका छन्। अक्सिजन प्लान्ट कोरोना कहरका बेला अक्सिजनको चरम अभाव झेलिरहेको पाटन अस्पताललाई ललितपुर महानगरपालिकाले अक्सिजन प्लान्ट बनाउनको लागि 1 करोड रकम हस्तान्तरण गरेको छ। उक्त अक्सिजन प्लान्टबाट प्रवेश गरेको अवसरमा एक वर्षभरि विभिन्न कार्यक्रम आयोजना गरेको थियो। यस्ता कार्यक्रम अन्तर्गत शताब्दी पुरुष सत्यमोहन जोशीको तस्बिर अङ्कित ब्ल्याक टिकट प्रकाशन र उहाँको तस्बिर अङ्कित स्मारिका सिक्का निष्कासन गरिएको थियो। साथै महानगरले उहाँको हिँडडुललाई सहज बनाउन ड्राइभर सहितको सवारी साधन र सुरक्षा गार्डको व्यवस्था पनि गरिएको थियो। साथै हामीले उहाँद्वारा लेखिएको अप्रकाशित 5वटा पुस्तक पनि हामीले प्रकाशन गरेका थियौँ। खेलाडीलाई सम्मान र प्रोत्साहन ललितपुर महानगरले खेलाडीलाई सम्मानसहित प्रोत्साहित गर्न मेयर उपमेयर कप प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। साथै विभिन्न लिगका विजेताहरूलाई पुरस्कृत गरेको छ। सामाजिक सुरक्षा योजना कार्यक्रमलाई थप प्रभावकारी बनाउन महानगरपालिकाले महानगरभित्रका ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा ज्येष्ठ नागरिक सम्मान स्वरूप जनहित 5,000 उपलब्ध गराउँदै आएको छ। अन्तर्राष्ट्रिय छवि र परिचय विगत 5 वर्षको अवधिमा ललितपुर महानगरपालिका अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र स्थापित गर्न सफल भएको छ। यसै क्रममा ललितपुर महानगरपालिका विश्वको 35औं कला नगरी घोषित हुन सफल भएको छ। ललितपुर महानगरपालिका एसिया प्रशान्त क्षेत्रका 135 नगरपालिका ढिको शहरी विकासमा कार्यरत गैर सरकारी र अनुसन्धानमूलक संस्थाहरू आबद्ध रहेको सिडीनेटको निर्वाचित कार्य समिति सदस्य बनेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, महानगर प्रमुखको हैसियतले मैले यस बोर्डको कार्यकालमा भएका कामहरूको समीक्षात्मक टिप्पणी प्रस्तुत गरेको छु। महानगरको सकारात्मक छवि कायम हुन सक्नुमा सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूको महत्त्वपूर्ण योगदान रहेको छ। त्यस्तै गरी विकास प्रेमी कर्मठ जिम्मेवार वडा अध्यक्षज्यूहरू, विषयगत समितिका संयोजकज्यूहरू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरूको अथक योगदान समेत अमूल्य रहेको छ। नगरसभा र बोर्ड बैठक लगायत विषयगत समिति र वडा समितिबाट भएका निर्णयहरू कार्यान्वयन गर्न, नीति तर्जुमा गर्न र समग्र व्यवस्थापकीय भूमिकामा हर तरहले खटिनु हुने प्रमुख प्रशासकीय अधिकृत लगायतका सम्पूर्ण कर्मचारीहरूको भूमिका अत्यन्तै सराहनीय छ। यसै गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सूचना सम्प्रेषण र महानगर परिवारलाई खबरदारी गरी सहयोग पुर्याउनु हुने मिडियाकर्मी महानुभावहरू लगायत सबैको साथ र सहयोगबाट महानगरपालिकाले सफल कार्यकालको रूपमा आफ्नो अवधि सम्पन्न गर्न सकेको हो। म सबै महानुभावहरूप्रति नगरसभाको तर्फबाट, कार्यपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। राम्रो नगर हाम्रो नगर बनाउने महाअभियानमा आगामी दिनमा जो जहाँ भए पनि एकजुट भएर लागौँ भन्ने आग्रह र प्रतिज्ञा समेत व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। पत्रकार साथीहरू, केही प्रश्न बाँकी छ भने राख्नुहोस्, म र मेरो यहाँ महाशाखा प्रमुखहरूको सहयोग लिएर हामी एकैचोटि जवाब दिन्छौँ। तसर्थ यहाँ चाहिँ अहिले 3 जना पत्रकार मित्रहरूले प्रश्न राख्नुभयो। केही प्रश्नहरू यहाँको तर्फबाट अझ बाँकी छ भने राख्नुहोस्, हामी
हामी एकैचोटि जवाफ दिन्छौँ। प्रश्न राख्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद। अब म यहाँको प्रश्नको जवाब दिन चाहन्छु। यसमा चाहिँ पहिलो प्रश्नकर्ताले चाहिँ ब्रुमर किनेर पनि धुलो र धुवाँबाट चाहिँ हामी नगरवासीहरू मुक्त भएनौँ भन्ने जिज्ञासा राख्नुभयो। त्यसको लागि यहाँलाई धेरै धन्यवाद। यो जति पनि यहाँले उल्लेख गर्नुभएको बाटोहरू उदाहरणको निमित्त सैबु म्युनिसिपालिटी, हरसिद्धि गोदावरी, बापाखेल, त्यस्तै यो अर्को एउटा छ सुनाकोटी, यो चारवटा बाटो चाहिँ 8 मिटरभन्दा बढी भएको कारणले गर्दाखेरि यो चाहिँ सबै बाटो स्थानीय तहको माटहरूमा पर्दैन र यी बाटोहरू हामी चुनावमा जितेर आउनुभन्दा अगाडि नै टेन्डर भएको, तर सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत यी बाटोहरूको चाहिँ टेन्डर भएर निर्माणको कार्य सुरु भएको, तर अहिलेसम्म नसिधेको अवस्था छ। तसर्थ यो बाटोमा चाहिँ वास्तवमै भन्ने हो भने हामी स्थानीय तहलाई यी बाटोहरू फेडरल गभर्मेन्ट अन्तर्गत परेको कारणले हामीले यी बाटोहरूमा एउटा किला ठोक्नु पनि पाइँदैन। तसर्थ पनि यो चाहिँ सङ्घीय सरकारले टेन्डर गरेको, हाम्रो चुनाव हुनुभन्दा अगाडि नै काम धाम सिद्ध्याइसकेको, हामीलाई साक्षीसम्म पनि नराखेको, तर अहिले यी बाटोहरू चाहिँ टाइममा सम्पन्न नभएको कारणले हिलामी र धुलामी भइरहेको छ। तसर्थ यसको गाली चाहिँ हामीले खानु परिरहेछ। तर वास्तवमा यसको चाहिँ एउटा अधिकारको कुरा गर्ने हो भनेदेखि चाहिँ यो बाटो स्थानीय तहभित्र पर्दैन। तसर्थ मैले नेपाल सरकारले एउटा पत्र पनि लेखेको छु कि यस्तो बाटोको कारणले गर्दाखेरि हामीले किन गाली खाने। हामी स्थानीय तहले बनाएको यो 32-33 किलोमिटर जुन स्तरीय बाटोहरू छन् त्यहाँ केही भएर गाली खानुको स्वाद आउँछ त। हाम्रो कुनै सहभागिता नरहेको, हाम्रो न लगानी छ, न हामीसँग कुनै मतलब टेक्निकल कन्सल्टेसन गरेको छ, न त्यो बाटोको सन्दर्भमा हामीसँग कहिल्यै मिटिङ गरेको छ, केही पनि गरेको छैन। तर त्यो बाटो नसिधेको कारणले, हिलामी र धुलामी भइरहेको कारणले चाहिँ प्रचुर मात्रामा हामीले चाहिँ गाली खानु परिरहेको छ। तसर्थ मैले नेपाल सरकारलाई एउटा पत्र लेखेर भनेको छु, चक्रपथ समेत, अरू होइन, चक्रपथ समेत बाटोहरू स्थानीय तहलाई चाहिँ दिनुहोस्, ललितपुर महानगरपालिकालाई दिनुहोस्, हामी मजासँग काम गर्छौँ। तर आफूले चाहिँ केही पनि काम नगर्ने, टेन्डर दिने, टेन्डर सम्पन्न नहुने, त्यसले गर्दाखेरि जति त्यसको चाहिँ रिपोर्ट क्वेसन्सहरू आउँछन् त्यसको चाहिँ गाली चाहिँ हामीले खानुपर्ने, यो चाहिँ हामीप्रति सरासर अन्याय हो भनेर हामीले भनिरहेका छौँ। अब जहाँसम्म ब्रुमरको कुरा छ, यो 4-5वटा बाटोमा धुलामे हुनु बाहेक ललितपुर महानगरपालिकामा चाहिँ कम धुलो उड्छ। धुलै उडेको छैन भनेर त भन्न मिल्दैन। तर हामीसँग 2टा ब्रुमर हामीले किन्यौँ र एउटा ब्रुमर चाहिँ सानो खेलाउन जस्तो ब्रुमर चाहिँ हाम्रो बादन दरबार स्क्वायरतिर हामी सफा गर्ने निम्ति प्रयोग गर्छौँ। यो 3टा ब्रुमरले चाहिँ यहाँ राम्रोसँग काम भइरहेको छ। तसर्थ यो ब्रुमरहरूको जुन इफिसियन्सी छ यो चाहिँ उच्च श्रेणीको छ, हाई क्लासको छ, रिजल्ट ओरिएन्टेड कामहरू चाहिँ भइरहेको छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। तसर्थ यो जति पनि धुलो उड्नेको बाटोहरू छन् त्यो चाहिँ केन्द्रीय सरकारको बाटोहरू हुन्। यसमा चाहिँ स्थानीय सरकारको त्यसमा खासै स्वामित्व चाहिँ छैन। अब साइकल लेनको कुरा निस्क्यो, हामीले 32.5 किलोमिटर साइकल लेन बनाएकै हौँ। अहिले गएर चाहिँ चक्रपथमा 7.9 गरेर 15.8 किलोमिटरको इन्टरनेसनल स्ट्यान्डर्डको बाइसाइकल लेन हामीले टेन्डर गरिसक्यौँ। ठेकदार साहब चाहिँ मोबिलाइज भइसकेको छ र यो काम पनि छिटो सुरु हुन्छ। यसमा 2टा कुरा छ। एउटा चाहिँ हामीले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भनेर हामी लाग्यौँ। स्मार्ट सिटीको डेफिनेसन एकदमै गहिरो छ। हुन त नेपालले चाहिँ स्मार्ट सिटीको डेफिनेसन गरेको छैन। वाट इज स्मार्ट सिटी भनेर कसैले सोधिने गर्यो भने नेपाल डज नट ह्याभ इट्स ओन डेफिनेसन अन स्मार्ट सिटी। तर विश्वको 116वटा देशले चाहिँ स्मार्ट सिटीको चाहिँ डेफिनेसन गरेको छ। तर हामीलाई लजाउनु पर्दैन।
संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसन्सको पनि स्मार्ट सिटीको डेफिनेसन छैन। तसर्थ हामीले विदेशी मुलुकहरूमा जसरी हामी देख्छौँ स्मार्ट सिटी भन्नासाथ कुनै पनि सहरको मा चाहिँ नहुने कुरा चाहिँ बाइसाइकल लेन हो। तसर्थ हामीले बाइसाइकल लेन हामीले यहाँ बनाउन सुरु गऱ्यौँ। बाइसाइकल लेन बनाउँदै गर्दाखेरिको अवस्थामा हामी कहाँ यहाँ त बाटोहरू धेरै पुराना छ, धेरै पुरानो बाटोहरू, चौडाइ कमको छ। तर चौडाइ कमको बाटोमा चाहिँ बाइसाइकल लेन बनाउनु हुन्न भन्ने होइन। विश्वको धेरै मुलुकहरूमा सानो सानो सडकमा पनि बाइसाइकल लेनको व्यवस्थापन गरेको छ। तसर्थ हामी कहाँ बनाउनुपर्छ भन्ने मानसिकता राखेर हामीले चाहिँ बाइसाइकल लेन बनायौँ। 32.5 किलोमिटर सम्पन्न भयो र अब यो चाहिँ लगभग 3 वर्ष अगाडि सम्पन्न भएको बाइसाइकल लेन हो। तसर्थ अहिले आएर चाहिँ त्यसको रङ खुइल्यो र हामीले चाहिँ त्यसमा फेरि रङ पोट्नको निमित्त हामीले चाहिँ टेन्डर गरिसकेका छौँ। टेन्डर हेज बिन अवार्डेड, टेन्डर चाहिँ दिइसकेका छौँ र अब त्यसलाई चाहिँ रिपेन्ट गर्ने काम पनि हुन गइरहेको छ। अब जहाँसम्म बाइसाइकल लेनमा चाहिँ बाइसाइकल लेनमै कसैले चाहिँ मोटर पार्क गर्ने, कसैले मोटरसाइकल पार्क गर्ने भन्ने कुरा छ। अब यसमा चाहिँ हामीले एकैचोटि हामीले सबै रिजल्ट पोजिटिभली आउँछ भनेर ठान्नुहुन्न। हामीले बिस्तारै हामी चाहिँ अगाडि बढ्दाखेरि यी कुराहरू प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। उदाहरणको निमित्त हामीले बाइसाइकल लेन बनाइसकेपछि हामीले चाहिँ बाइसाइकल एक्ट बनाउनको निमित्त हामीले चाहिँ ड्राफ्ट तयार गऱ्यौँ। तर हामीले त्यसलाई चाहिँ नगरसभाबाट पारित गर्नुपर्नेमा बाइसाइकल एक्टको चाहिँ नेपाल फेडरल गभर्मेन्टको सङ्घीय सरकारको पनि एक्ट चाहिँ छैन, कानुन छैन र प्रदेश सरकारको पनि कानुन छैन। तसर्थ स्थानीय सरकारले बाइसाइकल लेन बनाउँदाखेरि कुनै ठाउँमा टेकेर अथवा कुनै हाँगो समातेर बनाउनु पर्ने रहेछ। तर टेक्ने ठाउँ पनि छैन, समात्ने हाँगो पनि छैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो पर्यो। तर यो चाहिँ अब कहिलेसम्म बन्छ त? के सङ्घीय सरकारले चाहिँ बाइसाइकल लेन बनाएन, बाइसाइकल लेनको एक्ट बनाएन भनेर हामी चुप लगाएर बस्ने होइन। हामीले नेपाल सरकारलाई बाइसाइकल एक्ट बनाइदिनुहोस् भनेर लेखिसकेका छौँ। तर अहिलेसम्म जवाफ चाहिँ छैन। तर हामी केही छैन, हामी प्रतीक्षा गर्छौँ। त्यसपछि स्थानीय सरकारले ऐन बनाउनु पाइन्छ र यहाँ चाहिँ मात्र टेक्ने अथवा समाउने हाँगो नभएको कारणले हामीलाई अप्ठ्यारो परिरहेको हो। तर हामी चाहिँ अब निश्चित तौरले हाम्रो जुन ड्राफ्ट छ त्यो ड्राफ्ट चाहिँ हामीले गएको नगरसभामा प्रस्तुतिको निमित्त तयार पारेका थियौँ। तर त्यहाँ चाहिँ हाम्रो पास गर्न हामीले सकेनौँ प्राविधिक कारणवश। अब हामी त्यसलाई चाहिँ पास गर्न गइरहेका छौँ। तसर्थ यो बाइसाइकल लेनको चाहिँ जुन एक्ट छ त्यो पास भइसकेपछि हामीले बाइसाइकल लेन अन्तर्गतको कुराहरूमा चाहिँ हामी कानुनी तौरले चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। यहाँ चाहिँ मलाई एउटा स्मार्ट सिटीको सपना मात्रै बाल्यो भन्ने कुरा व्यक्त गर्नुभयो अर्को पत्रकार मित्रले। तर यसमा चाहिँ हामीले स्मार्ट सिटीको यदि सपना नदेख्ने हो भनेदेखि त त्यो कहिले पनि त्यो काम हुँदैन। तसर्थ हामीले सपना देख्यौँ। अघि मैले भने जस्तै वाट इज स्मार्ट सिटी भनेर कसैले सोध्ने गर्यो भने त्यसका धेरै नै अवयवहरू छन्, बेपत्ता त्यसका कम्पोनेन्टहरू छन्। ती कम्पोनेन्टहरू त हामीले सबै नै एकैचोटि लागू गर्न त सक्दैनौँ। त्यसैले हामीले बिस्तारै ती कम्पोनेन्टहरूलाई चाहिँ हामी कार्यान्वयन गर्नको निमित्त हामी लागि परेका छौँ। यो भनिरहँदाखेरि नम्बर 1 हामीले स्मार्ट साइकल लेनको व्यवस्थापन गऱ्यौँ। नम्बर 2 मा चाहिँ हामीले सडक स्मार्ट सिटी भन्नासाथ त्यहाँ चाहिँ हरियालीको व्यवस्थापन राम्रो हुनुपर्छ। तसर्थ हरियाली व्यवस्थापनको निमित्त पनि हामी लागि परेका छौँ। यहाँले देख्नुहुन्छ बागमती पुल नागेर भित्र आउन साथ यहाँले चाहिँ टु सम एक्सटेन्ट बाटोको दायाँ बायाँ हलक्क परेको हरियो रुखहरू देख्नुहुन्छ। यो चाहिँ एउटा ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यस्तै हामीले विभिन्न पार्कहरूको निर्माण गरेका छौँ। स्मार्ट सिटीमा नहुने अवयवहरू भनेको यी हुन्, पार्कहरू, पोखरीहरू, बस यस्ता कुराहरू छन्। त्यसमाथि पनि हामीले चाहिँ अहिले जुन स्मार्ट स्ट्रिट लाइटको जुन व्यवस्थापन गऱ्यौँ। हाम्रोमा अहिले फेज 1 सिद्धियो। अघि मैले वाचन गरेकोमा चाहिँ मैले भने 669वटा स्मार्ट स्ट्रिट लाइटको इन्स्टलेसन गऱ्यौँ 4वटा रुटमा। तसर्थ यो 4वटा रुट चाहिँ निकै उज्यालो छ र अहिले हाम्रो फेज 2 हामीले चाहिँ कन्ट्र्याक्ट दिइसकेका छौँ।
यसमा चाहिँ संसारकै राम्रो फिलिप्स इन्टरनेसनलले चाहिँ त्यो टेन्डर पाएको छ र उनले काम सुरु गरिसकेको छ र यो फेज 2 को 1150 वटा बत्ती जडान हाम्रो चाहिँ हिजोको गाउँपालिकाहरू अर्थात् कालीबिनाक नगरपालिकाबाट चाहिँ त्यो बत्ती जडान गरेर यता जाउलाखेल लगनखेल मतलब पुलचौकतिर चाहिँ ती बत्तीहरू जडान गरेर यतातिर आइपुग्छ र तेस्रो फेजमा चाहिँ हाम्रो यो चक्रपथमा 7.9 किलोमिटरको दायाँ बायाँ एकदम राम्रो किसिमले चाहिँ डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्डओभर कन्सेप्ट अन्तर्गत स्मार्ट स्ट्रिट लाइटको चाहिँ व्यवस्थापनको निमित्त कन्ट्र्याक्ट भइसकेको छ। तसर्थ अब यो 3टा प्याकेज सम्पन्न हुँदाखेरिको अवस्थामा ललितपुर महानगरमा चाहिँ जता हेरे पनि बेलुकी चाहिँ उज्यालो हुन्छ। यहाँसम्म कि यदि बेलुकी कसैले चाहिँ आकाशबाट ललितपुर महानगर हेऱ्यो भने एकदमै हेर्न साथै थाहा पाइन्छ यो चाहिँ ललितपुर हो भनेर थाहा पाउँछ। तसर्थ यो काम चाहिँ हामीले अहिले गरिसकेका छौँ। अब रिजल्ट आउनुको निमित्त केही समय लाग्छ, त्यसको निमित्त चाहिँ यहाँले अलिकति धैर्य धारण गर्नुहोस्। अलिकति धैर्य धारण गर्दाखेरि यहाँले चाहिँ हामीले भए गरेको कामहरू चाहिँ तपाईँले चाहिँ रिजल्ट देख्नुहुन्छ। यस्तै हामीले 21औं शताब्दीको लेटेस्ट टेक्नोलोजीलाई इन्कर्पोरेट गरेर सिङ्क्रोनाइज्ड ट्राफिक लाइटको व्यवस्थापन गरेका छौँ। बागमती पुल नागेर आइसकेपछि लगनखेलसम्मको यो सेक्सनमा हामीले चाहिँ 5वटा ट्राफिक लाइट राख्दैछौँ। यो पनि टेन्डर भइसकेको छ, ठेकदार साहब आइसक्नु भएको छ। तर यसमा पनि डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्डओभर भन्ने कन्सेप्ट अन्तर्गत यो काम हुन गएको कारणले सुरुको काममा डिजाइनको फेजमा छ, काम सुरु भइसकेको छ। तसर्थ यसमा पनि केही क्षण पछि यो नतिजा पाउँछ। यो 21st सेन्चुरीको चाहिँ सिङ्क्रोनाइज ट्राफिक लाइट भनेको कस्तो भन्ने पनि यहाँलाई मनमा खुल्दुली पर्ला। यो भनेको चाहिँ त्यो 5वटा लाइटको बिचमा आपसमा चाहिँ कुराकानी हुन्छ। ए तिमी कहाँ कतिको कतिको भिडभाड छ, म कहाँ त यो रुटमा भिड छैन, अथवा यतातिर बढी भिड छ भने जहाँ जहाँ भिड छैन त्यहाँ चाहिँ बढी समय आफै अटोमेटिकली स्टपेज टाइम बढाउने र जहाँ भिड छ त्यहाँ चाहिँ स्टपेज टाइम घटाउने। बस यो चाहिँ अटोमेटिकली डन बाई द सिस्टम। बस यो काम चाहिँ हामीले गर्न गइरहेका छौँ। तर यो काममा चाहिँ हामीले नेपाल प्रहरीको ट्राफिक ब्युरोसँग हामीले कोअर्डिनेसन गरेर काम गर्दैछौँ। हामीले जे काम गर्छौँ त्यो चाहिँ नेपाल प्रहरीको ट्राफिक शाखासँग चाहिँ सिङ्क्रोनाइज हुनुपर्छ, त्यहाँ चाहिँ मतलब कोअर्डिनेट हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। तसर्थ यो सिस्टम अन्तर्गत काम चाहिँ सुरु भइसकेको छ। जहाँसम्म अनि यहाँ चाहिँ एउटा यहाँलाई अर्को जानकारी, हामीले सिसिटिभीको पनि व्यवस्थापन गर्न गइरहेका छौँ। सिसिटिभी राख्ने भन्नासाथ अहिले जनप्रतिनिधिहरूको बिचमा चाहिँ एउटा फेसन जस्तै भइरहेछ। फलानावटा अध्यक्षले चाहिँ सिसिटिभी राख्यो, हामीका पनि राखौँ, बस नाइ भन्नु नसक्ने देशमा चुनाव आइरहेछ, नाइ भन्नु नसक्ने बत्ती राख्छ, सिसिटिभी राख्छ। तर त्यो चाहिँ एकदमै त्यसको चाहिँ मतलब त्यति त्यो कम्प्याटेबिलिटी छैन। तसर्थ त्यो चाहिँ धेरै टिकाउ भएन। तसर्थ हामीले चाहिँ अहिले नेपाल प्रहरीसँग समन्वय गरेर उहाँहरूको सिस्टमसँग एकदमै कम्प्याटेबल हुने गरिकन अहिले चाहिँ हामीले 4वटा रुटमा सिसिटिभीको व्यवस्थापन गर्न गइरहेका छौँ। यो भनेको चाहिँ जहाँ जहाँ हामीले स्मार्ट स्ट्रिट लाइट राख्छौँ त्यहाँ त्यहाँ हामीले चाहिँ सिसिटिभीको व्यवस्थापन गर्न गइरहेका छौँ। यो भनिरहँदाखेरि अहिलेको अवस्थामा हामीले चाहिँ नेपाल प्रहरीसँग एमओयू साइन गरिसक्यौँ, हामीले दिनुपर्ने पैसा पनि दिइसक्यौँ। तसर्थ उहाँहरूले बागमती जहाँ जहाँ हाम्रो 4वटा स्मार्ट स्ट्रिट लाइट छ त्यो भनेको चाहिँ बागमती पुलदेखि सातोबाटोसम्म, पुलचौकदेखि मङ्गल बजार हुँदै ग्वारकोसम्म, त्यस्तै इनार हुँदै अशोक हल हुँदै पाटन दरबार स्क्वायर र जाउलाखेल हुँदै चक्रपथसम्म यतिमा चाहिँ अहिले हामी स्मार्ट ट्राफिक लाइट राख्न गइरहेका छौँ, सिसिटिभी राख्न गइरहेका छौँ। अब हाम्रो पोलिसी चाहिँ के त भने जहाँ जहाँ स्मार्ट ट्राफिक लाइट स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन हुन्छ त्यसको लगत्तै हामी चाहिँ सिसिटिभी ती तत्त रुटमा चाहिँ हामी सिसिटिभी जडान गर्न गइरहेका छौँ। तसर्थ यो काम पनि हामी अनवरत तवरले श्रृङ्खलाबद्ध तवरले चाहिँ हामीले अगाडि बढाइरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। बिजुली बसको पनि कुरा 2030मा चाहिँ 2040 भित्रमा फोसिल फ्युल्सबाट चल्ने पेट्रोल डिजेलबाट चल्ने गाडीहरू हटाउनुपर्छ भन्ने चाहिँ
जुन यो अभिसन्धि छ त्यो अभिसन्धिमा नेपालले पनि साइन गरिसकेको छ। तसर्थ अहिले जति पनि यो ट्रान्सपोर्टेसन सम्बन्धी नीति निर्माण गर्दाखेरि त्यो अभिसन्धिका एसडिजिजको गोल्सलाई चाहिँ हामीले अङ्गीकार गरेर हामी अगाडि बढ्नुपर्ने छ। र यो भनिरहँदाखेरि निश्चित तौरले ललितपुर महानगरपालिकाले हामीले चाहिँ यहाँ म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लानको हामीले अध्ययन गराइसकेका छौँ र त्यसमा दिएका सुझावहरू एकपछि अर्को हामीले अनुसरण गर्दै गइरहेका छौँ र त्यसैमै व्यवस्था गरिएको यो चाहिँ जुन ई बसेसको जुन सुझाव छ त्यसलाई हामीले कार्यान्वयन गरेका छौँ। र यो भनिरहँदाखेरि हामीले साझा यातायातसँग सहकार्य गरेर अहिले 4वटा बस निकट भविष्यमा युक्रेनको वार नभएको भए आइसक्थ्यो, युक्रेन रसियाको, तर त्यसले गर्दाखेरि हामी अलिकति 3 हप्ता 4 हप्ता जति मानौँ महिना दिन जति हामी पछाडि पढ्यौँ। होइन भने हामी कहाँ चाहिँ 4वटा ई बसेसहरू हाम्रो कोर सिटीमा चलाउनको निमित्त व्यवस्थापन भइसकेको छ र त्यो 4वटाले पुगेन। हामीलाई चाहिँ महानगर भनेपछि हिजोको उपमहानगरपालिकाको केन्द्र मात्रै पाटन दरबार स्क्वायर मात्रै होइन, यो भनेको चाहिँ हाम्रो बुङ्गमती, खोकना, हरिसिद्धि, धापाखेत, बस यी क्षेत्रहरूलाई पनि हामीले चाहिँ इन्कर्पोरेट गरेर हाम्रो कार्य चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाब किताब राखेर हामीले अस्ति मात्रै साझासँग फेरि अर्को सहकार्य गरेर अर्को 4वटा बस थप्नुको निमित्त पनि थप 4वटा बस थप्नुको निमित्त पनि हामीले एमओयू साइन गरिसकेका छौँ। तसर्थ सुरुमा 4वटा बस आइपुग्छ, त्यसले चाहिँ काम त्यो चाहिँ चलाउँछ, त्यसपछि अर्को 4वटा बस इमिडिएटली आइपुग्छ। अब त्यसले पनि पुगेन भने हामी प्रत्येक वर्ष बसको सङ्ख्या चाहिँ बढाउँदै लाने हाम्रो विचार छ। र यो भइसकेपछि ललितपुर अथवा पाटन दरबार स्क्वायर अथवा ललितपुरमा घुम्न आउने पर्यटकहरूको चाहिँ बसाइ लामो गर्नुपर्छ। अहिले चाहिँ लेस देन 1 डे बस्छ, आधी डे बस्नुहुन्छ उहाँहरू। तर हामीले यो चाहिँ मतलब सिटी बस अथवा ई बसेसको टिकट चाहिँ हामीले पर्यटन शुल्कको जुन शुल्क लिन्छौँ त्यही बेला हामीले उहाँलाई चाहिँ 72 घन्टाको निमित्त भ्यालिड हुने गरिकन यो बसको टिकट पनि दिन्छौँ। तसर्थ उहाँहरू पक्कै पनि आजको दिनमा उहाँहरू चाहिँ पाटन दरबार स्क्वायर हेर्नुहुन्छ भने भोलिको दिनमा चाहिँ उहाँहरू पक्कै पनि महाबौद्ध अथवा सिंहपट्टन महाविहार हेर्नुहुन्छ। त्यसपछिको तेस्रो दिनमा चाहिँ अन्यत्र हेरेर कमसेकम उहाँले 72 घन्टामा चाहिँ बढी समय यहाँ पाटनमा व्यतीत गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो अन्दाज हाम्रो चाहिँ फोरकास्टिङ हो। तसर्थ यतातिर चाहिँ हामीले राम्रो किसिमले हामीले प्रोग्रेस गरेका छौँ। यति मात्र होइन, हामीले यो सिटी बसको सन्दर्भमा साझा यातायातसँग हाम्रो राम्रो लगानी छ। उहाँको जुन त्यो ग्रिन बस हरियो बस चलेको छ त्यसमा चाहिँ हाम्रो पनि लगानी छ। अब यहाँ फ्लाइओभरको कुरा निस्क्यो। फ्लाइओभर हामीले चाहिँ यो पुलचोकको जुन आकाशीय पुल छ त्यहाँदेखि बागमती पुलसम्म 1.4 किलोमिटरमा चाहिँ हामीले फ्लाइओभर बनाउनको निमित्त हामीले चाहिँ मतलब यसको डिजाइन यसको चाहिँ मतलब कन्सल्टेन्ट हामीले हायर गरेर काम सुरु गरेकै हौँ। तर त्यसको चाहिँ रिपोर्टमा चाहिँ अघि मैले वाचन गरे अनुसारको रिपोर्टको चाहिँ कन्टेन्ट निस्क्यो। तर हामीलाई सबैभन्दा गाह्रो कुरा चाहिँ के पर्यो भन्दाखेरि यो हाम्रो फ्लाइओभर यताबाट सुरु भएर थापाथली पुगेपछि त्यहाँ चाहिँ कहाँ लाइनिङ गर्ने, किन भन्दाखेरि जाइका जापानिज इन्टरनेसनल कोअपरेसन एजेन्सीले माइतीघरदेखि त्रिपुरेश्वरसम्मको चाहिँ फ्लाइओभरको डिजाइन चाहिँ नेपाल सरकारलाई पेश गरिसकेको छ। महामहिम जापानिज राजदूतले मलाई त्यसको डिजाइन हाम्रै महानगरमा उहाँ कच्ची कल गर्न आउनुभएको बेला देखाउनु भएको थियो र त्यसमा चाहिँ हाम्रो पाटनबाट जाने फ्लाइओभरको निमित्त चाहिँ मुख राखेको छ। तर अहिलेसम्म उताको फ्लाइओभर बन्ने चाहिँ छानकाँटी देखिरहेको छैन। तसर्थ हामी हतार गरेर पनि खासै काम चाहिँ छैन र यसमा हामीले चाहिँ यसलाई नबनाउने भनेका छैन, अहिलेको निमित्त स्थगित हो। हामीले अध्ययन गरायौँ, अध्ययनको प्रतिवेदन पोजिटिभ निस्क्यो, सकारात्मक निस्क्यो। तर अहिले हामीले यसमा चाहिँ हतार गरेर बनाउँदाखेरिको अवस्थामा लाइनिङ कहाँ गर्ने नम्बर 1, नम्बर 2 मा चाहिँ यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ जग्गा अधिग्रहण गर्नुपर्ने, घर अधिग्रहण गर्नुपर्ने छ। तसर्थ त्यसलाई पनि हामीले रेक्टिफाई गर्न सकिन्छ भने रेक्टिफाई गरौँ भन्ने हाम्रो विचार हो। तर फ्लाइओभरको अध्ययन गराउँदै गर्दा हाम्रो बोर्ड बैठकको निर्णय के छ भने यो चक्रपथको 7.9 किलोमिटरको ललितपुर खण्डमा धेरै नै अहिले त्यसको चाहिँ जुन यो जक्सनहरूमा ट्राफिक जामको चाहिँ कुरा गरेर साध्य नै भएन।
तसर्थ त्यहाँ चाहिँ इन्टरसेक्सन फ्लाइओभर बनाउनु पर्छ भनेर हाम्रो महानगरपालिकाको कार्यपालिकाको निर्णय अनुसार हामीले त्यही स्टडी गराउँदाखेरि यो 4वटा क्षेत्रमा पनि इन्टरसेक्सन फ्लाइओभरको निमित्त अध्ययन गरायौँ र त्यो अध्ययनको प्रतिवेदन हामीले प्राप्त गऱ्यौँ। त्यो चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ प्राप्त भयो र सोही अध्ययनलाई चाहिँ हामीले नेपाल सरकार सडक विभागलाई पनि हामीले पठायौँ। सम्भवतः यसकै आधारमा अहिले चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ ग्वार्कोमा जुन इन्टरसेक्सन फ्लाइओभर बनाउनको निमित्त टेन्डर दिइसकेको र लगभग काम पनि निकट भविष्यमै सुरु गर्न गइरहेको छ। तसर्थ अब हामीसँग अर्को 3टा इन्टरसेक्सन फ्लाइओभरका कम्पोनेन्टहरू छन्। अब हेरौँ नेपाल सरकारले अस्ति एउटा समाचारमा मैले पनि पढेको थिएँ कि यो सबै ठाउँमा ललितपुरको चाहिँ इन्टरसेक्सन फ्लाइओभरहरू नेपाल सरकारले बनाउने भन्ने चाहिँ घोषणा गरेको छ। कथम कदाचित नेपाल सरकारले नगरेको खण्डमा सम्भवतः हामीले गर्नुपर्ने हुन्छ। बस यो कुरा चाहिँ मैले फ्लाइओभरको सन्दर्भमा यहाँलाई जानकारी गराएँ। अब सिस्टमको यो चाहिँ काठमाडौँ भ्यालीका सबै नै 2टा महानगरपालिका र 16वटा नगरपालिकाहरूको निमित्त चाहिँ एकदमै टाउको दुखाइ हो। नेपाल सरकारले 1700 चान्चुन रोपनी जग्गामा चाहिँ त्यहाँ फोहोर व्यवस्थापनको निमित्त बन्चरी दानाको जुन व्यवस्थापन गर्यो त्यो बन्चरी दानामा पुग्नको निमित्त चाहिँ त्यहाँ गर्नुपर्ने जति पनि पूर्वाधारका कुराहरू छन् लगभग सकिसकेको छ। तर फाइनल कम्प्लिसन नभएको अवस्थामा चाहिँ अलिकति सामाजिक समस्याहरू छन्, त्यसलाई चाहिँ राम्रोसँग सम्बोधन नगरेको खण्डमा यो 18वटा नगरपालिकाको निमित्त चाहिँ एकदमै साह्रो पर्नेछ। तसर्थ यतातिर नेपाल सरकारको तर्फबाट यी कुराहरूलाई चाहिँ सम्बोधन गरेको खण्डमा मलाई जहाँसम्म लाग्छ हामी चाहिँ इफिसियन्ट तवरले हामीले चाहिँ फोहोरको व्यवस्थापन गर्न सक्ने हुन्छौँ। र अहिलेसम्ममा पनि यहाँलाई थाहा छ हामीले चाहिँ यहाँ 3-4 दिनसम्म फोहोर नउठेको खण्डमा पनि हामीले त्यसलाई चाहिँ हाम्रो फोहोर महाशाखाको कर्मचारीहरूले बुद्धिमत्तापूर्ण तवरको निर्णयले गर्दाखेरि कार्य गर्ने शैलीले गर्दाखेरि हामी कहाँ चाहिँ त्यति धेरै फोहोर देखिएको छैन। हामीले चाहिँ अलिकति ट्रिकीपूर्ण तरिकाले त्यसको समाधान गर्दै आइरहेका छौँ। यसमा चाहिँ अब थाहा हुनेहरूलाई चाहिँ थाहा छ, थाहा नहुनेहरूले चाहिँ नसोध्नुहोस्, हामी भन्न मिल्दैन। अब यहाँ चाहिँ अहिले नगरपालिकाको सभाहरूको पनि कुरा निस्क्यो। हामीले अहिले ललितपुर महानगरपालिकाको जुन अहिलेको भवन छ यो भवन भनेको 2049 सालमा बनेको। त्यो बेलामा चाहिँ यो नगर पञ्चायत थियो, ललितपुर नगरपालिका थियो। त्यसपछि यो चाहिँ उपमहानगरपालिकामा चाहिँ पदोन्नति भयो। त्यो पछि अहिले गएर चाहिँ महानगरपालिका भयो, तर भवन त त्यही छ नि त। तसर्थ हामीले अहिले 17वटा वडा कार्यालय भवनहरू एकदम राम्रोसँग बनायौँ, अति एकदमै फर्स्ट क्लाससँग। मतलब 8.5 अन द रेक्टर स्केलको सेस्मोलोजिकल डिजाइन फ्याक्टर होला त्यहाँ छ, त्यति राम्रोसँग बनायौँ 17वटा भवनहरू। तर आफ्नै भवनमा चाहिँ अहिले समस्या छ, मतलब यो स्पेसको अभाव छ। बिचमा चाहिँ खाली ठाउँ धेरै छ, हाम्रो भ्वाइड भन्छ त्यसलाई। भ्वाइडको स्पेस बढी भएको कारणले कोठाहरू साना साना छन् र अहिले महानगरपालिका हुँदाखेरि शिक्षा, स्वास्थ्य, सहकारीदेखि लिएर दैवी प्रकोप यो सबै नै हामी कहाँ आउँदाखेरि चाहिँ हाम्रो राख्ने ठाउँ नै छ। तसर्थ यी कुराहरू प्लस पहिला जसरी काठमाडौँको चाहिँ केशर लाइब्रेरी भनेपछि अहिले पनि एकदमै विख्यात छ, अति राम्रो छ। त्यहाँ त्यो केशर लाइब्रेरी भने जस्तै हाम्रोमा यहाँ चाहिँ शारदा पुस्तकालय थियो। मेरो उमेर र मभन्दा दाइ दिदीहरूलाई चाहिँ थाहा छ, शारदा पुस्तकालय भनेपछि एकदमै राम्रो पुस्तकालय हो। तर विडम्बना 46 सालको आन्दोलनमा नगर पञ्चायत टाढो बन्यो र त्यो शारदा पुस्तकालयमा रहेका सम्पूर्ण राम्रा पुस्तकहरू खत्तम भयो। तसर्थ मैले चाहिँ शारदा पुस्तकालय फेरि स्थापना गर्नुपर्छ भन्ने मानसिकता बोक्दै हिँडेको, तर त्यो चाहिँ कार्यान्वयन भएको थिएन। तसर्थ अहिले हामीले आजभन्दा 3 हप्ता अगाडि लगभग हामीले चाहिँ ललितपुर महानगरपालिकाको अहिलेको जुन भवन छ त्यो भवनको ठ्याक्कै दक्षिणमा 48,000 वर्ग फिटको त्यो चाहिँ इनबिल्ट हो, त्यसले चर्चिने ठाउँ मात्रै होइन, 48,000 वर्ग फिट इनबिल्टको हामीले चाहिँ भवन बनाउँदैछौँ। र त्यो नयाँ भवन र पुरानो भवनको बिचमा मलेसियाको ट्विन टावरमा जस्तै ब्रिज राखेर हामीले चाहिँ यो काम गर्न गइरहेका छौँ। टेन्डर भइसकेको छ, हामीले शिलान्यास पनि गरिसक्यौँ।
अहिले चाहिँ साइट क्लियरेन्सको काम पनि ठेकदारले मजासँग गरिरहेको छ र यसको कन्स्ट्रक्सन पिरियड 30 महिनाको, तर ठेकदार साहबले चाहिँ 24 महिनामा सिद्ध्याउँछु भनेर भनेको छ र मैले उहाँलाई भनेको छु तपाईले 24 महिनामा सिद्ध्याउनु भयो भने तपाईले चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट तपाईलाई पुरस्कारको व्यवस्थापन हुन्छ भनेर भनेको छ। तसर्थ आशा गरौँ यो छिटै सिद्धिन्छ र यो सिद्धिसकेपछिको अवस्थामा अघि प्रशान्तजीले भनेको सबै कुरा यसैमा छ। शारदा पुस्तकालयको निमित्त राम्रो व्यवस्थापन पनि यसैमा छ। बस यो भवन चाहिँ अब छिटो सिद्धेपछि हामी एउटै प्रेम कुनै शाखा कता छ अझ त हामीले चाहिँ नयाँ कुनै ठाउँमा चाहिँ मतलब बहालमा लिएर शाखा यो उपशाखाहरू चाहिँ स्थापना गर्नुपर्छ भन्ने मानसिकता अन्तर्गत हामी चलिरहेका छौँ। तसर्थ यो भवन बनेपछि त्यो सबै फेरि फिर्ता आएर एउटै प्राङ्गणभित्रबाट चाहिँ हामी सेवा प्रदान गर्न सक्छौँ। अब अक्षय कोषको व्यवस्थापन अब अलिकति अक्षय कोष राख्नुपर्छ पर्दैन यस नो भन्नेको बारेमा चाहिँ विवाद नगरौँ। हामीले चाहिँ हामी कहाँ प्रचुर मात्रामा अनुरोध हुनुभयो। कार्तिक नाच लगभग मेयर साहब तपाईँले केही व्यवस्थापन गर्दैन भने कार्तिक नाच चल्दैन। यसको चाहिँ जग्गाहरू थियो तर रैकर परिणत भयो गयो। अब के गर्नु बाली तिर्न ल्याउँदैन, बाली तिर्नुपर्छ तर त्यो पनि छैन। तसर्थ कार्तिक नाच चलाउनै पर्यो। यस्तो मतलब चाहिँ आजभन्दा लगभग कति 300 वर्ष पुरानो यस्तो फेमस नाच अब के गर्नु हामीले केही न केही त गर्नै पर्यो। तसर्थ नगरपालिका महानगरको चाहिँ नगरसभाबाट हामीले निर्णय गरेर यस्तो किसिमको अमूर्त सम्पदा इन्ट्यान्जिबल हेरिटेजलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अब सपोर्ट कसरी गर्ने त भन्ने हिसाब किताब गर्दाखेरि उनीहरूलाई चाहिँ अक्षय कोषको निमित्त हामीले सहयोग गर्ने। बस यो चाहिँ महानगरपालिकाको उच्च श्रेणीबाट भएको निर्णय हो। त्यो भनेको महानगर सभाबाट निर्णय भएको हो। तसर्थ त्यहाँबाट भएको निर्णयलाई चाहिँ हामीले अक्षरशः कार्यान्वयन गरेर यो कार्तिक नाचलाई हामीले 2 पटक गरेर 1 करोड दियौँ, रुद्राणी नाचलाई 2 पटक गरेर 50 लाख दियौँ, हरसिद्धिलाई पनि 50 लाख दियौँ। यो जुन यो पायो जात्रा छ खड्ग जात्रा त्यसलाई चाहिँ हामीले 25 लाख दियौँ। अहिले पुगेको छैन, हामी त्यो पनि भन्दैनौँ। बस यो काम चाहिँ हामीले सुरुवात गरेका हौँ। मलाई जहाँसम्म लाग्छ मतलब चाहिँ यो अक्षय कोष नराखिकन अर्को के व्यवस्थापन गर्न सकिन्छ हामी सोचौँला। त्यसबाट चाहिँ एउटा राम्रो किसिमको नतिजा निस्क्यो भने हामी त्यसलाई पनि कार्यान्वयन गर्नेतर्फ हामी लागौँला। अब यो नगर अस्पताल किन बनेन भन्ने जुन प्रश्न छ यसमा चाहिँ नेपाल सङ्घीय सरकारको पनि चाहना चाहिँ मलाई जहाँसम्म लाग्छ काठमाडौँ, ललितपुर, भक्तपुर यो भ्यालीभित्रको यो स्थानीय तहले चाहिँ अस्पताल बनाउनु पर्दैन भने जस्तो देखिन्छ। किनभने नेपाल सरकारले चाहिँ प्रत्येक पालिकालाई यो अस्पताल बनाउनुको निमित्त जुन धनराशिको व्यवस्थापन गरेर दिएको थियो तर यी काठमाडौँ भ्यालीभित्रको नगरपालिकाहरूलाई चाहिँ दिएको मलाई थाहा छैन। तसर्थ यसको मतलब हामीले चाहिँ कामै गर्नु पर्दैन भने होइन। हाम्रो चाहिँ पाटन हस्पिटलसँग एकदमै राम्रो सहकार्य छ। अघि नै मैले वाचन गरेको जुन हाम्रो रिपोर्ट छ त्यसमा त हामीले भन्यौँ कि पाटन हस्पिटलले चाहिँ कोभिडको टाइममा यति राम्रो काम गर्यो कि हामी 3 छक्क पऱ्यौँ। मैले उहाँहरूलाई भेटेर उहाँले तपाईँले एकदमै राम्रो काम गर्नुभयो, हामी तपाईँलाई के सहयोग गरौँ भनेर सोद्धाखेरि उहाँको चाहिँ अक्सिजन प्लान्ट पुरानो भएर काम नगर्ने भइसकेको रहेछ। तसर्थ मेयर साहब हामीले एउटा अक्सिजन प्लान्ट राखिदिनुहोस् भनेर उहाँले भन्नुभयो। कति पैसा पर्छ भनेर सोधेँ, 1 करोड पर्छ भने भन्नुभयो। त्यसपछि हाम्रो कार्यपालिकाको बैठकमा राख्यौँ, नगरसभाबाट पास गरेर हामीले 1 करोड रुपियाँ दियौँ र अहिले चाहिँ अक्सिजन प्लान्ट स्थापना भएर प्रत्येक बेडमा चाहिँ अक्सिजनको पाइप आइरहेको हुन्छ। कसैलाई गाह्रो पर्यो भने आफूले लिएर चाहिँ सदुपयोग गर्न सक्ने हुन्छ। बस सबै अध्ययन गरेर सम्बन्धित निकायमा उसको चाहिँ थेसिस पेश गरिन्छ। त्यो थेसिस पेश गर्दाखेरिको त्यो थेसिस पेश गरिसकेपछि त्यहाँको जुन स्कलरहरू हुन्छ त्यो स्कलरहरूले चाहिँ त्यो थेसिस पेश गर्नेलाई चाहिँ 9 डिफ्रेन्ट एङ्गलबाट चाहिँ क्वेसन गर्छ र त्यसको चाहिँ डिफ्रेन्ट निज थेसिस प्रस्तुतकर्ताले चाहिँ गर्नुपर्छ। बस यो पनि युनेस्को हेरिटेज साइटमा दर्ज गर्नको निमित्त गर्नुपर्ने प्रावधान पनि यही नै हो। यसको प्रोसेस धेरै लामो छ। यसको प्रोसेसमा चाहिँ सर्वप्रथम पनि अमूर्त संस्कृति चाहिँ युनेस्कोमा दर्ज भएको छैन। कुनै पनि
मैले भन्ने गरेको छु मोरक्कोको हबल बबल भन्छ हुक्का, त्यो जुन उनीहरूको आफ्नै किसिमको ट्रेडिसनल टाइपको चाहिँ हुक्का छ, ऊ त्यहाँ पर हुक्का राखेको हुन्छ, त्यसको पाइप ल्याएर यहाँ बसेर चाहिँ पाइप तानिरहेको हुन्छ हुक्का। बस त्यो चाहिँ अमूर्त संस्कृतिमा त्यो छ। अस्ति हामी मकाउ गयौँ, मकाउमा चाहिँ यो पाटन ढोकाको जस्तो गेट छ, आधी भड्केको आधी नभड्केको, बस त्यो चाहिँ उनीहरूको चाहिँ यो युनेस्कोको हेरिटेजमा पर्छ। बस भनेपछि हामी कहाँ त कति छ यस्तो कुराहरू, तसर्थ यी कुराहरूलाई चाहिँ हामीले राख्नको निमित्त, वर्ल्ड हेरिटेजमा राख्नको निमित्त कसै न कसैले काम त गर्नु पर्यो नि त। हु इज गोइङ टु पेल द क्याट? यसको निमित्त वास्तविक भन्ने हो भनेदेखि मैले चाहिँ एसियन यो नेपाल तथा एसियाली अनुसन्धान केन्द्र त्यहाँ पनि सम्पर्क गरेँ, त्यहाँको विशेषज्ञहरू पनि ल्याएर काम कुरो गराउन खोजेँ, तर त्यसले पनि कामयाब भएन। र अहिले अन्तिम कालखण्डमा गएर हामीले चाहिँ यहाँको एकजना एक्सपर्टलाई ल्याएर, उहाँको एउटा टिमलाई ल्याएर चाहिँ यो वर्ल्ड हेरिटेजमा सूचीकृत गर्नको निमित्त उहाँलाई चाहिँ हामीले काम दिएका छौँ। अब आश गरौँ त्यो कामबाट चाहिँ हामीले छिटोभन्दा छिटो नतिजा प्राप्त हुनेछ भन्ने चाहिँ आश गरौँ। तर यो चाहिँ सानोतिनो काम चाहिँ होइन, यो हामीले कुनै पनि एउटा ठाउँलाई वर्ल्ड हेरिटेजमा समावेश गर्नको निमित्त हामीले चाहिँ जुन त्यसको गर्नुपर्ने काम कुराहरू छन् त्यो सिध्याइसकेपछि हामीले हाम्रो तालुक मन्त्रालय सङ्घीय मामिलामा पेश गर्छौँ। त्यहाँबाट चाहिँ त्यो कुरा पुरातत्वको स्वीकृति, त्यसपछि त्यो चाहिँ मतलब गुठी संस्थानको स्वीकृति, त्यो सबै लिइसकेपछि परराष्ट्र मार्फत क्याबिनेटमा छलफल प्रस्ताव लगेर क्याबिनेटबाट त्यसलाई चाहिँ स्वीकृत गरिसकेपछि देन इट गोज टु युनेस्को। युनेस्कोमा पुगिसकेपछि अघि भने जस्तै त्यहाँ चाहिँ टिम छ, त्यो टिमले चाहिँ डिफेन्ड गर्नु, त्यो टिमले चाहिँ क्वेसनहरू सोध्छ, विभिन्न किसिमको त्यहाँ चाहिँ डिफेन्ड गर्नुपर्छ र त्यही टिम फेरि यहाँ साइटमा आएर चाहिँ निरीक्षण गर्छ, हेर्छ, त्यसपछि बल्ल यो चाहिँ इनलिस्ट गर्छ। त्यसैले यो चाहिँ सजिलो कुरा चाहिँ होइन, गाह्रो काम छ। तर गाह्रो काम भनेर हामीले नगर्ने भने होइन। तसर्थ मैले चाहिँ हामीले यसको एक्सपोर्टलाई चाहिँ हामीले यो पत्रको हाम्रो नगरपालिकाको 2078-79को विकास यो रातो पुस्तिका, त्यो रातो पुस्तिकामै हामीले यो शीर्षक राखेर हामीले काम थालनी गरिसकेका छौँ। तर अब रिजल्ट आउन चाहिँ अलिकति समय लाग्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अब यो शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्ने कुरा छ। अब यसमा सम्भवतः उहाँले प्रशान्तजीले खोजेको चाहिँ शहीद परिवारलाई महानगरपालिकाको तर्फबाट जसरी वाङमय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूलाई हामीले उहाँको जीवनकालमै हामीले चाहिँ सहयोग गरौँ ताकि उहाँको चाहिँ मतलब बाँकी जिन्दगी राम्रोसँग अलि लामो समयसम्म बितोस् र उहाँको जो जति बौद्धिक खुराकहरू छन् त्यो चाहिँ हामीले पनि रसस्वादन गर्न पाऊँ, सेयर गर्न पाऊँ भन्ने हाम्रो जुन मतलब एउटा इन्टेन्सन हो, त्यो बमोजिमले हामीले काम गऱ्यौँ भने अब यो शहीदहरूप्रति चाहिँ के गर्ने हो भन्ने सन्दर्भमा चाहिँ अब हामी जुन होमवर्क गरौँला, पक्कै पनि हामीले अर्को पटकको नगरसभामा हामीले चाहिँ शहीदहरूप्रति केही न केही हामी गर्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ। अब यो हाम्रो प्रवक्ता राजु महर्जन र कतिपय साथीहरूले चाहिँ पत्रकार मित्रहरूले मलाई पनि फोन गरेर सोध्नुहुन्छ, विभिन्न किसिमका कुराहरू सोध्नुहुन्छ। अब यो एउटा सिस्टम छ, राइट टु इन्फर्मेसन आरटिआई भन्ने छ, त्यो अन्तर्गत सोधनी गर्दाखेरि हामीले पक्कै पनि हामीले चाहिँ इन्फर्मेसनहरू दिने गरेका छौँ। तर जब हामीले मेजर कुराहरू गर्छौँ त्यो बेलामा चाहिँ हामीले यसको जानकारी गराएर हामीले समर्थन गर्ने अथवा के गर्ने त्यो चाहिँ हामीले गर्ने गरेका छौँ। आजै मात्र हामीले चाहिँ एकदमै लेटेस्ट टाइपको एम्बुलेन्स हामीले तपाईँलाई थाहा छ होला, हामीले यो चाहिँ कोभिडको टाइममा हामीलाई एन्फाले 2टा एकदमै राम्रो एम्बुलेन्सहरू दिएर सहयोग गर्नुभयो। त्यो एम्बुलेन्सले चाहिँ हाम्रो ललितपुर महानगर मात्रै होइन, ललितपुर जिल्लाभरि नै त्यो एम्बुलेन्सले चाहिँ कोभिडको टाइममा राम्रो काम गर्यो। तर जब उहाँको लिक सुरु भयो, माग्नुभयो, हामी फिर्ता दियौँ। त्यसपछि त्यो एकछिनको ग्यापमा हामीसँग चाहिँ
त्यति डेडिकेटेड एम्बुलेन्स भएन। तसर्थ हामीले चाहिँ कुरा गऱ्यौँ र ल यसरी चाहिँ बसेर हुँदैन, हामीसँग अरू थुप्रै एम्बुलेन्सहरू छन्, तर डेडिकेटेड कोभिड डेडिकेटेड एम्बुलेन्स हुनुपर्छ भनेर हामीले चाहिँ एम्बुलेन्स किन्यौँ र आइपुग्यो। र आज बिहान मात्रै मैले नै पूजा गरेर त्यो एम्बुलेन्सको पनि शुभारम्भ गरिसकेँ। तसर्थ यी कुराहरूको चाहिँ हामी समय सापेक्ष हामी सुधार गर्दै लान्छौँ र यसको यी कार्यहरूमा चाहिँ हामी निरन्तर रूपमा लागि परेको कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। अब यसमा हाम्रो प्रवक्ताजीले चाहिँ अघि हाम्रो प्रशान्तजीले सोध्नु कुरामा केही थप भन्न छ कि छैन? हुन त मैले त्यही कुरा जानकारी गराएँ। अब मलाई जहाँसम्म लाग्छ शिवरीजीको प्रश्न पनि मैले जवाफ दिइसकेँ। उहाँको चाहिँ आरटीआई र मेयर साहबले चाहिँ फोन उठाएन भन्ने कुरा हो। अब म एउटा अब मान्छेहरूको हुन त कमजोरी हुनसक्छ। अहिले कुनै पनि बैठकहरू हुँदाखेरि मलाई फोन उठाउनु पर्दा लाज लाग्छ। मुख्य कुरा यही हो। अब यही बैठकमा अहिले मेरो कमसेकम राताम्ने भइसक्यो फोनको इन्कमिङ कलहरू। अब त्यो सबै कल मैले रेस्पोन्ड गर्दै बस्ने हो भनेदेखि यहाँहरूको मान मर्दन गरे जस्तो हुन्छ। फोन आयो, हेलो भन्यो, यतातिरको ध्यान त अन्त्यतिर गयो नि त। तसर्थ मलाई चाहिँ त्यसमा मैले सुधार गर्न सकिरहेको छैन। मैले यसमा एउटा उदाहरण दिन्छु तपाईँलाई। जापान यो हाम्रो ललितपुर महानगरपालिकामा विदेशी डिप्लोमेटहरू उहाँहरू चाहिँ यहाँ राष्ट्रपति समक्ष आफ्नो क्रिडेन्सियल पेश गरिसकेपछि, वदाको प्रमाणपत्र बुझाइसकेपछि उहाँहरू चाहिँ मका कट्सीकल गर्न आउनुहुन्छ। र कट्सीकल गर्न आउँदाखेरि जस्ट टेक एन एक्जाम्पल, जापानिज राजदूतले चाहिँ कट्सीकल गर्न आउनुभयो भने उहाँले चाहिँ उहाँको फर्स्ट सेक्रेटरी, सेकेन्ड सेक्रेटरी, त्यो कल्चरल एट्याची को गरेर 8-9 जना सँगै लिएर आउनुहुन्छ। उहाँ नेपाली कर्मचारी पनि को सँगै लिएर आउनुहुन्छ र त्यो 8-9 जनासँग लगभग 40-45 मिनटको दौरानमा कुरा गर्दाखेरि उहाँहरूको घन्टी, मोबाइलको घन्टी कसैको पनि बज्दैन। तर हाम्रो दाजुभाइहरूको चाहिँ लाजै लाग्ने गरी घन्टी बस्छ। तसर्थ म चाहिँ बजाउँदिनँ, बस फरक यति हो। तसर्थ यहाँले चाहिँ माइन्ड नगर्नुहोस्। मैले चाहिँ भ्याएको बेला मैले चाहिँ कल ब्याक गर्छु, तर मेयर भएको नाताले, महानगरको मेयर भएको नाताले कहिले भ्याउँछ भन्दाखेरि मलाई पनि थाहा छैन। तसर्थ यहाँले त्यसमा चाहिँ माइन्ड नगर्नुहोस्। म चाहिँ कल ब्याक गर्छु, भ्यासको हदसम्म चाहिँ मैले कल ब्याक गर्छु भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अब यो साइकल लेनको मैले हुन त अघि जवाफ दिइसकेँ, तरै पनि यो साइकल लेनको सन्दर्भमा सडक विभागसँग कोअर्डिनेसन गरेर गर्नुपर्ने हो, त्यसमा दुई मत छैन। हामीले साइकल लेनको सुरुको डिजाइन हामीले तयार गऱ्यौँ। तयार गरिसकेपछिको अवस्थामा त्यसको चाहिँ फाइनल प्रेजेन्टेसन गर्दाखेरि हामीले चाहिँ डिपार्टमेन्ट अफ रोड्सको डिजी साहबलाई बोलायौँ त्यो प्रेजेन्टेसनको लागि। र त्यो प्रेजेन्टेसन गर्दाखेरि चाहिँ हामीले डिजी साहबलाई बोलायौँ, तर उहाँले चाहिँ सहायक डिजी साहबलाई पठाउनु भयो। उहाँ चाहिँ अहिले डिजी साहब हुनुहुन्छ, त्यो सहायक डिजी साहब उहाँ आउनुभयो र उहाँको अगाडि हामीले प्रस्तुत गऱ्यौँ। उहाँको तर्फबाट चाहिँ त्यसमा कुनै किसिमको छैन, नेगेटिभिटी छैन। र त्यसपछि हामीले चाहिँ चिठी पनि पठायौँ स्वीकृतिको निमित्त, स्वीकृति आएन। त्यसपछि ताकेता पत्र पनि पठायौँ, त्यसको पनि जवाफ आएन। त्यसपछि मौनताले स्वीकृतिको लक्षण हो भनेर हामीले काम थाल्नु गऱ्यौँ। हामीले नगरे कसले गर्ने त? कि त सडक विभागले गर्नु पऱ्यो नि त, होइन? आफू पनि नगर्ने, हामीले गर्दाखेरि पनि मतलब भाँजो हाल्ने काम गर्न पाइन्छ? पाइँदैन नि त्यो त। अनि तपाईँले भने जस्तै एउटा कार्यक्रममा चाहिँ सडक विभागको प्रवक्ता के अरे उहाँले चाहिँ मलाई खुब गाली गर्नुभयो। त्यसको रिप्लाईमा मैले पनि त्यसरी गाली गरिदिएँ। आफू पनि नगर्ने, गरेको मान्छेलाई पनि गर्ने नदिने भनेपछि हामीले यहाँ जति पनि हो यो 8 मिटरभन्दा बढीको सडकहरू सबै सडक विभाग अन्तर्गत पर्छ। तर यी बाटोहरू सबै तपाईँको हो भने वी आर नट गोइङ टु डु एनिथिङ। हामी केही पनि गर्दैन। यो सडक बत्ती राखेँ, स्मार्ट सिटीलाई राखेको त्यो पनि छिट्छौँ हामी। दायाँ बायाँ रुख रोपेका छौँ, त्यो पनि हामी निकाल्छौँ अथवा गर्दैनौँ। कि तपाईँ यो काम पनि सबै गर्नु पऱ्यो नि त? यो पनि नगर्ने, त्यो पनि नगर्ने, तर हामीले गरेको काममा चाहिँ भाँजो हाल्ने भनेर चाहिँ मैले पनि एउटा टिभीको इन्टरभ्यूमा त्यसरी गाली गर्दै चुप्प लागेको त्यसपछि अहिले चाहिँ त्यसको विरोधाभासका आवाजहरू आएका छैन। र हामीले चक्रपथमा
अहिले 7.9 किलोमिटरको दायाँ बायाँ इन्टरनेसनल स्ट्यान्डर्डको स्पेसिफिकेसन अनुसारले चाहिँ हामीले टेन्डर गरिसकेका छौँ। त्यहाँ अब चाहिँ साइकल लेन बनाउन गइरहेको छ र यसमा पनि सडक विभागलाई चाहिँ हामीले टाइममै खबर गऱ्यौँ। सडक विभागले यस पनि भनेको छैन, नो पनि भनेको छैन, तर हामी चाहिँ एज्युम गरौँ यस भन्यो काम सुरु गरौँ, होइन भने यहाँ के पनि काम भन्दैन। तसर्थ यी कामहरू हामीले गरिरहेका छौँ। अब जहाँसम्म त्यसपछि हाम्रो नगर प्रमुख खुल्ला प्रतिस्पर्धामा लिनुपर्ने भन्ने कुरा छ। यसमा चाहिँ स्थानीय सरकारले आफूले भए गरेको काम कुराको सुधारको निमित्त त्यहाँ चाहिँ मतलब एउटा करारमा सेवा खरिद गर्न पाइन्छ। त्यो भनेको चाहिँ करारमा सेवा खरिद गर्दाखेरि 1 वर्षभन्दा बढी करार अवधि रहँदैन, तर म्याद थप गर्न पाइन्छ। बस त्यही अन्तर्गत हामीलाई चाहिँ गौरव लाग्छ। हामीले ललितपुर महानगरपालिकाले नेपाल सरकारको ट्राफिक डिपार्टमेन्टमा बसेर एकदमै इज्जत कमाएको साह्रै राम्रो मान्छे सीताराम हाच्छितुलाई चाहिँ हामीले टपक्क टिपेर ल्याएर चाहिँ महानगरपालिकाको महानगरीय प्रहरी प्रमुखको हैसियतमा चाहिँ काम लगायौँ। तपाईँले यो पनि हेक्का होला, महानगरपालिकाले चाहिँ 50 जना नगर प्रहरीहरू हामीले नयाँ लियौँ, विधि सम्मत तवरले लियौँ। तर त्यसको लिडर को त, त्यसको चाहिँ नेतृत्व कसले गर्ने भन्दाखेरि हामी कहाँ त्यसको नेतृत्व गर्ने पद खाली थियो। तसर्थ यो काम गर्नको निमित्त चान्चुने मान्छे चाहिँ सक्दैन, तसर्थ एउटा ट्यालेन्टेड मान्छे चाहिन्छ, खुबी भएको मान्छे चाहिन्छ भनेर मैले नि सीताराम हाच्छितुजीलाई चाहिँ उहाँ चाहिँ 1.5 महिना जति भयो होला रिटायर गरेर बस्नुभएको। मैले फोन गरेँ, उहाँले चाहिँ बोलाएँ, आउनुभयो र मैले उहाँलाई चाहिँ ल तपाईँले चाहिँ हामीले सहयोग गर्नु पऱ्यो भने चाहिँ उहाँले चाहिँ हस् भन्नुभयो। त्यसपछि आज आउनुभयो, भोलि या पर्सिदेखि काम थाल्ने भयो र अहिले जति रिजन प्रहरी नगर प्रहरी छन् बस यो अनुसारले चाहिँ काम हुन गइरहेको छ। र अहिले चाहिँ उहाँहरू आइसकेपछि हामीले महानगरपालिका क्षेत्रभित्रमा कुनै पनि पम्पलेट टाँस्न दिएका छैनौँ। टाँस्यो भने उहाँले चाहिँ त्यसलाई समातेर 15,000 जरिवाना ठोकिहाल्नुहुन्छ। त्यस्तै हामीले होर्डिङ बोर्डहरू सब झिक्यौँ। बाटोमा चाहिँ जसरी मतलब त्यहाँ इन्क्रोच गरेर मतलब पसल थाप्ने जुन परिपाटी छ त्यो पनि अहिले चाहिँ लगभग सबै ठाउँमा त होइन, केही ठाउँमा चाहिँ निर्मूल भइसकेको छ। बस यस्ता धेरै राम्रा कामहरू अहिले भइरहेको छ। अर्को एउटा कुरा चाहिँ के त भन्दाखेरि हामीले डिआरआर अर्थात् डिजास्टर रिस्क रिडक्सन डिपटको चाहिँ हामीले सेवा चाहिँ एउटै छानामुनिमा त प्रदान गर्ने भन्ने जुन हाम्रो एउटा सोच छ, त्यही सोच अन्तर्गत हाम्रो पुलिसको चाहिँ यो युद्ध बारुद यन्त्रको जुन प्रेमिसेस छ, क्षेत्र छ, त्यहाँभित्र हामीले एउटा नयाँ भवन बनायौँ। पुरानो भवन भुइँचालोले भत्कियो, त्यो नयाँ भवन बनाइसकेपछि अहिले हाम्रो चाहिँ नगर प्रहरीदेखि लिएर सबै टिम बस्नुहुन्छ। र अघि भने जस्तै कुनै पनि किसिमको डिआरआर डिजास्टर हुनासाथ दमकल निस्क्यो भने आजै पूजा गरेको त्यो एम्बुलेन्स चाहिँ त्यो दमकलको पछि जानुपर्छ, किनभने यो इन्टरनेसनल फेनोमेनन हो। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बाहिरी विकसित मुलुकहरूमा जब दमकल निस्किन्छ त्यो दमकललाई चाहिँ एम्बुलेन्सले पछ्याउनै पर्छ। यो चाहिँ इन्टरनेसनल रुल हो। हामी कहाँ चाहिँ त्यो भइरहेको थिएन। तसर्थ हामीले यो चाहिँ आजैदेखि चाहिँ हुन त अस्तिदेखि नै हाम्रो पुरानो एम्बुलेन्स पनि पछि लाग्थ्यो भने अब नयाँ एम्बुलेन्स त्यसको चाहिँ पछि लाग्ने कुरा पनि मैले यहाँ जानकारी गराएँ। तसर्थ हाम्रो एउटै छानामुनिबाट विपदका सबै सेवाहरू प्रवाह गर्न गइसकेका छौँ। अब यो नगरपालिकाको बैठक चाहिँ 1 वर्षसम्म भएन भन्ने कुरा त्यो चाहिँ सरासर झुट हो, त्यस्तो कुरा नगरौँ। यहाँले चाहिँ हाम्रो नगरपालिकाको निर्णय पुस्तिका चाहिँ हेर्नुभयो भने सबै देख्नुहुन्छ। तर मात्र कुरा के त भन्दाखेरि अहिले यो चाहिँ चुनाव घोषणा भइसकेपछि हामीले चाहिँ त्योभन्दा केही समय अगाडि नगर सबै गर्ने भनेर चाहिँ एउटा बैठक हामीले बोलाएका थियौँ, तर त्यो बैठक चाहिँ हुन सकेन। र त्यो बैठक नभएपछि नगरसभा नहुने हो भने अब उपरान्तको बैठकको आवश्यकता परेन भनेर हामी चाहिँ बैठक बोलाएका छैन। तर 1 वर्षसम्म भन्ने कुरा चाहिँ बिल्कुल भएन भन्ने कुरा चाहिँ मैले व्यक्त गरेँ। तसर्थ अब यहाँहरूको जुन क्वेरीहरू छन्, सोधनीहरू छन्, ती सबै सोधनीको जवाब मैले दिएँ। तसर्थ यहाँहरू सबैलाई धेरै धन्यवाद। हामीले आजको यो पत्रकार सम्मेलनमा यहाँहरूलाई निम्तो दिए र यहाँहरूको उपस्थिति हुन गयो, यसको लागि चाहिँ यहाँहरू सबैलाई चाहिँ हार्दिक
हार्दिक धन्यवाद ज्ञापन गर्दै यो प्रेस मिटलाई चाहिँ अब हामी यी टुङ्ग्याउँछौँ। यहाँ सबैलाई धन्यवाद।